नमस्कार। जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, हामी तपाईहरूको रुचिलाई समेत मध्यनजर गर्दै यस कार्यक्रममा आर्थिक क्षेत्रका विभिन्न विषयमा छलफल गर्छौं। आज हामी बैंक तथा वित्तीय क्षेत्रको अहिलेको अवस्थाका बारेमा छलफल गर्छौं। छलफलका लागि हामीले बोलाएका छौं मेगा बैंकका अध्यक्ष तथा बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका प्रवक्ता समेत रहनुभएका भोजबहादुर शाहज्यूलाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मलाई आमन्त्रण ठीक छु। हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि बैंकिङ सेक्टरका केही डेटाहरू हामीले तथ्याङ्क कलेक्ट गरेका छौं, त्यसको बारेमा दर्शकलाई जानकारी गराउँछौं। अहिले देशमा क वर्गका वाणिज्य बैंकको संख्या 27, विकास बैंकको संख्या 24, फाइनान्स कम्पनीको संख्या 22, बैंक तथा वित्तीय संस्थामा रोजगार 60,000, आर्थिक वर्ष 2076-77 को 9 महिनामा 27 कमर्सियल बैंकहरूको कुल निक्षेप 31 खर्ब 89 अर्ब, सोही अवधिमै 27 वाणिज्य बैंकहरूको लगानी गरेको ऋण 28 खर्ब 45 अर्ब, त्यस्तै बैंक तथा वित्तीय संस्थामा पहुँच 60%, जनतामा मात्र बैंक तथा वित्तीय संस्थाको पहुँच पुगेको रहेछ। कमर्सियल बैंकहरूको जम्मा शाखा 3585, विकास बैंकको जम्मा संख्या 1276, फाइनान्स कम्पनीको शाखा 205, माइक्रो फाइनान्सको जम्मा शाखा 3629, जम्मा बैंक तथा वित्तीय संस्थाको शाखा चाहिँ 8686। हामीले यो चाहिँ बैंक तथा वित्तीय संस्था परिसंघ नेपालबाट लिएको तथ्याङ्क हो। यो चाहिँ तथ्याङ्कको कुरा भयो। अब हामी यति बेला लामो समयदेखि बन्दाबन्दीको अवस्थामा छौँ। मुलुकका सम्पूर्ण आर्थिक गतिविधिहरूमा मन्दी छाएको छ। यो अवस्थामा बैंकहरू चाहिँ कसरी अगाडि बढिरहेको छ? अब वास्तवमा यो लकडाउनले हरेक क्षेत्रलाई असर गरेको छ। तैपनि बैंकहरू भन्ने बित्तिकै यो चाहिँ अत्यावश्यक चाहिँ क्षेत्र भएको हुनाले राष्ट्र बैंकको निर्देशनमा मेगा बैंक मात्रै होइन, समग्र बैंक वित्तीय संस्थाहरूले अब पहिले त तपाईको चाहिँ 1/3 शाखाहरू चाहिँ 1/3 कर्मचारी राखेर सञ्चालन गरेको अवस्था थियो। तर अहिले चाहिँ अब मेगा बैंकको सन्दर्भमा भन्ने हो भने सम्पूर्ण शाखाहरू 1/3 कर्मचारी राखेर सञ्चालन गरिरहेको छ। र यो बीचमा वास्तवमा यो कोभिड-19 को यो कहरले, यो अप्ठ्यारो परिस्थितिले हामीले एउटा अपर्च्युनिटी पनि प्रदान गरेको छ। त्यो के भने हामीले बैंक वित्तीय संस्थाहरूलाई डिजिटलाइजेसन गर्ने भन्ने त सोच थियो हैन, तर जुन रूपमा त्यो एउटा गतिका साथमा अगाडि जानु पर्थ्यो त्यो रूपमा जान सकिरहेको थिएन। तर यो लकडाउन सुरु भइसकेपछि सबै कर्मचारीहरूलाई हामीले इफेक्टिभली रन गर्नका लागि डिपार्टमेन्ट वाइज फिजिकल्ली प्रस्तुत हुनै पर्ने कर्मचारीहरूलाई चाहिँ तपाईको बैंकमै फिजिकल्ली प्रस्तुत गरायौं भने जुन जुन डिपार्टमेन्टका चाहिँ कर्मचारीहरू पृष्ठभागमा बसेर हैन तपाईको अनलाइनबाट पनि काम गर्न सक्छन्। यो अवस्थामा त बैंकिङ कारोबारहरू पनि अलिक कम हुने भयो नि हैन? त्यो पनि एउटा कुरा रह्यो भने अनलाइनबाट चाहिँ हुने कतिपय कुराहरूलाई चाहिँ हामीले कर्मचारीहरूलाई घरमै राखेर अनलाइनबाट चाहिँ हामी अगाडि गयौं। उद्योग धन्दा व्यापार व्यवसायहरू चाहिँ सबै ठप्प नै छ, शून्य प्राय नै छ भनौँ। नेपालमा पनि हामी विगत 2.5 महिनादेखि चाहिँ लकडाउनकै अवस्थामा छौँ। यो सिचुएसनमा अब जो बैंकहरूले लगानी गरेका ठाउँहरू छन् त्यहाँको अब यो ऋण नउठ्ने जस्तो देखिन्छ, के छ? अनि अब यो त नेपाल सरकारले, राष्ट्र बैंकले पनि पहिले नै तपाईको निर्देशन जारी गरेको थियो। त्यो चैत्र मसान्तसम्मको चाहिँ तपाईको जुन ब्याजमा 10% छुट दिने भन्ने र यो किस्तालाई चाहिँ असार मसान्तसम्म प्रोलङ गर्न सकिन्छ भन्ने किसिमको कुराहरू चाहिँ गरेका थियो। अब त्यो कारणले पनि अब बैंक वित्तीय संस्थाहरूको जुन ब्याजको उठ्ती हो त्यसमा त भारी तपाईको गिरावट आएको प्रसङ्ग छ।
तैपनि तपाईँको असार 11 गतिबाट लकडाउन सुरु भएको र त्योभन्दा अगाडिको 9 महिनामा ब्याङ्कहरूले सुचारू ढङ्गले नर्मल रूपमा चाहिँ आफ्नो अपरेसनलाई अगाडि बढाएको हुँदा होइन, अब विगतको हेर्दाखेरि त सन्तोषजनक नै छ। अब यो जुन अन्तिम क्वार्टर हो, यो क्वार्टर चाहिँ वास्तवमा यसको कोभिडको 19 को असर प्रभाव चाहिँ यो क्वार्टरमा एकदम ड्रास्टिकल्ली चाहिँ देखिनेवाला छ। जस्तो अब भुक्तानी चाहिँ कसरी गर्ला अन्त यसमा चाहिँ निकै जोखिम देखिने भएन हैन ऋणीले? अब नेपाल सरकारले राष्ट्र ब्याङ्कले नै असार मसान्तसम्म चाहिँ को लागि ब्याङ्कहरूले जरिमाना विलम्ब शुल्क आदि इत्यादि नलिने भनेर भनिसकेपछि होइन, एकातिर तपाईँको लकडाउनको कारणले उद्योग व्यवसाय चलेको छैन, अर्को मानवीय स्वभाव हो होइन। तपाईँको असार मसान्तसम्म दिए हुन्छ भनेर भनिसकेपछि कतिपय चलेका चाहिँ उद्योगी व्यवसायीहरू पनि केही क्षेत्र त चलेको छ नि होइन, र त्यो पनि जस्तो हेल्थ सेक्टर चाहिँ चलेको छ होइन, पोल्ट्री फर्महरू चाहिँ चलेको स्थिति छ, कतिपय चाहिँ तपाईँको यो खाद्यान्नका कुराहरू चाहिँ होइन यो चाहिँ चलेको स्थिति छ। उद्योग व्यवसाय बन्द होला होइन, कतिपय ट्रेडिङका कुराहरू हिजोको तुलनामा त्यो चाहिँ अमाउन्टमा त्यो रेसियोमा नचले पनि चलेको स्थिति छ। तर अब असार मसान्तसम्म चाहिँ तपाईँको ब्याज किस्ता भुक्तानी गरे हुन्छ भन्ने किसिमको कुरा निर्देशन आइसकेपछि होइन, त्यो मानवीय स्वभाव हो। एकातिर यो कोरोनाको चाहिँ कहर छ भने अर्कोतर्फ त्यो अपर्च्युनिटीलाई अब स्वाभाविक ढङ्गले सदुपयोग गर्छन् मान्छेले। अब यसरी लामो समय बन्द हुँदाखेरि जसले बचत गर्नु भएको थियो ब्याङ्कमा होइन, त्यो बचत पनि रिटर्न लाने अवस्था छ नि त। अब व्यवसाय चलेको छैन, हरेक कुरा अब जागिर खानेहरूले स्यालेरी राम्रोसँग पाइरहेको छैन। यो सिचुएसनमा चाहिँ कसरी अब बचत गरेको बचतहरू पनि लिएर जाने अवस्था छ? यो अवस्थामा अब ब्याङ्कमा तरलता सिर्जनाको अवस्था हुने हो कि? अहिले नै त त्यो स्थिति देखिएको छैन होइन। आजका मितिसम्म तपाईको चाहिँ अब ब्याङ्कमा निक्षेपकर्ताहरूले राखेको होइन पैसा समेत पनि निकाल्न चाहिँ अप्ठ्यारो पर्ने किसिमको त्यस्तो कुनै सङ्केत कहीँ कतै त्यो देखिएको छैन। तर अब जब यो चाहिँ लकडाउन अब खोलिसकेपछि अब नर्मल किसिमले सामाजिक जीवन चाहिँ हामी फर्किन्छौँ होइन, त्यति बेला बिस्तारै चाहिँ ट्रेडिङका कुराहरू उद्योग व्यवसायका कुराहरू रन हुन थाल्छन् र अलिकति तपाईँको जस्तो अहिले हामीले भनिरहेका छौँ यो हाम्रा लागि आत्मनिर्भर बन्ने र आयातलाई प्रतिस्थापन गर्दै तपाईँको निर्यात प्रवर्धन गर्ने वा बाहिरबाट आयात गरिएका जुन वस्तुहरू छ त्यसलाई चाहिँ स्वदेशमै उत्पादन गरेर हामीले स्वदेशमै खपत गर्न सक्दाखेरि पनि होइन त्यो चाहिँ आयात कम हुन्छ होइन। यो सोचका आधारमा जुन उद्योग व्यवसायहरू सञ्चालन गर्ने र वैदेशिक रोजगारीमा जान नपाएर रोकिएका 40,000 र अब फर्कँदै गरेका होइन, नेपाल सरकारले कतिपय खाडी मुलुकबाट ल्याउँदै पनि छ। छिमेकी राष्ट्र भारतबाट त झनै दैनिक जसो 5-7 हजार 10 हजार चाहिँ मान्छेहरू फर्किरहेका छन् र उनीहरूलाई चाहिँ रोजगारीमा चाहिँ संलग्न गराउने कृषिका चाहिँ आयोजनाहरूमा होइन, त्यस्तै आएर चाहिँ तपाईँको प्रोसेसिङ इन्डस्ट्रीहरूमा होइन, सानातिना मझौला खाले प्रोसेसिङ इन्डस्ट्रीहरूमा चाहिँ तपाईँको प्रयोग गर्ने अथवा त्यति बेला चाहिँ जुन नेपाल सरकारले लिएर आएको पनि छ 5% मा होइन लोन दिने भन्ने, र त्यो मात्रै नभएर तपाईको चाहिँ विदेशबाट फर्किएकाहरूलाई तोकिएको क्षेत्रमा चाहिँ व्यवसाय सञ्चालन गर्दाखेरि 2% मै लोन दिने भन्ने किसिमको कुरा छ। अब त्यसले चाहिँ गति लिँदाखेरि तपाईले भनेको जस्तै होइन त्यो म्यासिभली चाहिँ अगाडि गयो भने त्यति बेला तरलताको अभाव हुन सक्छ। तर भर्खरै बजेट पनि आइसकेको छ होइन, विगतबाट शिक्षा लिएर तपाईको विकास बजेटहरूदेखि लिएर साधारण खर्च
निकासा हुने बित्तिकै त्यो बजारमा आउँछ, बजारमा आउने बित्तिकै ब्याङ्कमा आउँछ। हामी बजेटको सन्दर्भमा एकैछिनमा कुरा गर्छौँ। जस्तो अहिले मानिसहरूले जसले बचत गरिराख्नु भएको छ, अब मेरो बचत जोखिममा पर्ने हो कि भन्ने खालको आम रूपमा मानिसमा चिन्ता छ, त्यसले बैङ्कमा चाहिँ कस्तो खालको समस्या सिर्जना गर्न? मैले तत्कालै चाहिँ तपाईँको निक्षेपकर्ताहरूको जुन बचत छ होइन, त्यसमा अप्ठ्यारो पर्ने किसिमको अवस्था हुँदैन, किनभने हामी चाहिँ एउटा CCT रेसियोको आधारमा हामी अगाडि गइरहेका हुन्छौँ। जस्तो तपाईँको चाहिँ 100 रुपियाँमा 80 रुपियाँ मात्रै लगानी गर्न पाइन्छ होइन, अरू 20 रुपियाँ विभिन्न ढङ्गले रिजर्भ गरेर राख्नुपर्छ होइन। जस्तो मेगा ब्याङ्कको क्यापिटल चाहिँ आजका चाहिँ मितिमा भन्ने हो भने 10 अरब 38 करोड छ होइन। अब त्यसको हामी चाहिँ अब 80% मात्रै होइन हामीले ऋण प्रवाह गर्न सक्छौँ। बाँकी पैसा भनेको निक्षेपकर्ताहरूको होइन निमित्त, त्यस्तै आएर अरू रेगुलेटरी रिजर्भहरूमा होइन हामीले राख्नुपर्ने हुन्छ। र ब्याङ्क खास गरिकन चाहिँ अब कमर्सियल ब्याङ्क अनि विकास ब्याङ्क र चाहिँ वित्तीय कम्पनीहरूमा चाहिँ त्यति ठुलो समस्या चाहिँ रहला जस्तो मलाई लाग्दैन। वित्तीय क्षेत्र सञ्चालनकै कुरा गर्दा अहिले जोखिम त उच्च छ नि त, यो जोखिमलाई निवारण गर्नको लागि चाहिँ कस्ता खालको योजनाहरू बैङ्कहरूले लिएर आउनुपर्छ? अब खास गरिकन चाहिँ अब के भने जोखिम कसरी बढ्छ भन्दा, जस्तो ऋणीहरूले चैत मसान्तसम्म तिर्नुपर्ने साउँ किस्ता नतिरेर असारसम्म जाने भए होइन, त्यो एउटा लिभरेज पाए। अब मोनिटरी पोलिसी आउँदैछ होइन, अब उद्योगी व्यवसायीका सङ्गठनहरू, उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ, च्याम्बर अफ कमर्स लगायतकाले चाहिँ यसलाई यो जुन तपाईँको लिभरेज छ यसलाई अलिकति बढाइदिनुपर्छ भन्ने किसिमको कुरा छ होइन। अझै होइन कतिपय ऋणीहरूका लागि त मोनिटरी पोलिसीले पनि सम्बोधन गर्न नसक्ला नि त, नसक्ने स्थिति पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको अहिले ब्याङ्क वित्तीय संस्थाहरूले कडाउ गर्ने, उनीहरूलाई चाहिँ तपाईँको फाइन लगाउने होइन, यो कहरको बिचमा भर्खर खुलेको बेलामा चाहिँ अब उनीहरूको प्रोभिजनमा राख्ने अनि लिलाम गर्नेतर्फ लाग्ने, त्यो त्यति मानवीय हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ क्यापिटलाइजेसन, इन्ट्रेस्टलाई क्यापिटलाइजेसन गर्नुपर्ने स्थिति, इन्ट्रेस्टलाई पुँजीकरण गर्नुपर्ने स्थिति हुनसक्छ। अब त्यो जोडिँदै जाँदाखेरि चाहिँ त्यो ऋणीले आफ्नो व्यवसायको लागि लिएको ऋण को कोलाइट्रल कति छ, सुरक्षण धितो कति छ होइन, त्यसले नथाम्ने भयो भने त होइन ब्याङ्क वित्तीय संस्थाहरू यहाँले भनेको जस्तै रिस्कमा पर्छन् होइन। त्यसो भएको हुनाले अब ब्याङ्कहरूले चाहिँ यो कुरालाई अब विचार गरेर होइन आगामी दिनमा अब ऋण प्रवाह गर्नुपर्छ। वा जुन क्षेत्र चाहिँ सबभन्दा बढी प्रभावित भएको छ त्यो क्षेत्रलाई नेपाल राष्ट्र ब्याङ्कले होइन तपाईँको धितो सुरक्षणका कुराहरूदेखि लिएर अन्य मुलुकहरूमा पनि विभिन्न किसिमका चाहिँ राहत प्याकेजहरू आएको छ होइन, जस्तो रिफाइनेन्सिङ प्याकेजका कुराहरूदेखि लिएर होइन, त्यसतर्फ गयौँ भने मलाई लाग्छ परिस्थिति सरल होला। राष्ट्र ब्याङ्ककै कुरा गर्दा राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई चाहिँ यति प्रतिशत चाहिँ ब्याज लिनु भनेर स्पष्ट रूपमा तोकेर नै दियो, त्यसमा ब्याङ्कहरू चाहिँ नमान्ने खालको कुरा गरिरहेको छन्, विवाद सिर्जना गरिरहेछन्। यो विषयमा त हाम्रो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले हामी बसेर यो ब्याङ्क वित्तीय संस्था परिसङ्घ भन्ने बित्तिकै यो कमर्सियल ब्याङ्क मात्रै होइन, डेभलपमेन्ट ब्याङ्क र वित्तीय कम्पनीहरू, फाइनेन्स कम्पनीहरूको पनि यसमा साझेदारी छ, यो संस्थामा प्रतिनिधित्व छ। हामी बसेर यो कहरको बिचमा सबभन्दा असर चाहिँ कसलाई पर्छ त भन्दाखेरि जो चाहिँ फ्रन्ट लाइनर चाहिँ तपाईँको उद्योग व्यवसायीहरू हुन्छन् होइन, ट्रेडिङ बेच्नुमा रहेका, पसल चलाउने, तपाईँको माइक्रो भन्नुहोस्, रिटेल भन्नुहोस्, एसएमई भन्नुहोस् होइन, मिड एसएमई, त्यसलाई पर्छ। त्यसो भएको हुनाले हामीले यो बेलामा चाहिँ राहत दिनुपर्छ भन्ने किसिमले हामीले चाहिँ 1% होइन ब्याजमा 1% छुट दिनुपर्छ भन्ने किसिमको कुरा हामीले लिएर आएका थियौँ र त्यो एनबिएसँग पनि सहजीकरण गरेर होइन यसलाई हामी अगाडि बढाउँदै थियौँ।
अब त्यही बिचमा नेपाल राष्ट्र ब्याङ्कले 1% त यिनीहरूले आफै गरे होइन, अब 2% चाहिँ गर्नु पर्यो भन्ने किसिमले चाहिँ लगायो। तर त्यसका लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ के गर्नु जरुरी हुन्छ भन्दा यो जुन एउटा कुरा त ब्याङ्कको चाहिँ इन्भेस्टमेन्ट कपासिटी बढाउनुपर्छ होइन। त्यो ब्याङ्कको इन्भेस्टमेन्ट कपासिटी बढाउनका लागि जुन CCD रेसियो 80-20 छ त्यसलाई एटलिस्ट पनि 85 पुर्याउने हो भने त्यो 5% को चाहिँ कुसन हुन्छ। त्यो कुसनका आधारमा तपाईँको ब्याङ्कले उद्योग व्यवसायमा लगानी गर्न सक्छन् एउटा कुरा। अब दोस्रो कुरा भनेको के त भन्दा यो ब्याङ्कलाई चाहिँ विभिन्न किसिमले नाफामुखी होइन अनि ब्याज बढी लिन्छन् भन्ने किसिमको आरोप आक्षेपहरू लाग्ने गर्छ होइन। त्यो विषयमा मैले आज स्पष्ट पार्न चाहन्छु। ब्याङ्क भनेको एक किसिमले भन्ने हो भने मिडिएटर हो होइन। निक्षेपकर्ताबाट चाहिँ निक्षेप लिएर त्यसका लागि त्यो निक्षेपलाई पनि एउटा सेवा शुल्क दिनु पर्यो होइन। अनि त्यसको बिचमा चाहिँ तपाईँको आफ्नो अपरेसन कस्ट चाहिँ जोडेर अनि ऋणीलाई चाहिँ ऋण प्रदान गर्ने हो, व्यापार प्रवर्धनको लागि जाने हो। त्यसो भएको हुनाले जबसम्म निक्षेपको चाहिँ ब्याज दर सस्तो हुँदैन होइन, त्यो त्यत्तिकै सेन्टिमेन्टल्ली चाहिँ यति प्रतिशत चाहिँ तपाईँको ब्याज ऋण प्रवाहमा यति प्रतिशत ब्याज घटाइदियो भनेर घट्न गाह्रो हुन्छ। त्यसका निमित्त चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कले सहजीकरण कहाँ गर्न सक्छ भन्दा नेपाल सरकारको स्वामित्व रहेका आंशिक र पूर्ण स्वामित्व रहेका संस्थाहरूले जुन ब्याज दर हो त्यसको होइन मुद्दती त्यसलाई चाहिँ 6 देखि 7% को बिचमा तपाईँको लिएर आयो र यो जुन बचत छ होइन सेभिङ होइन यसको पनि अहिले जुन किसिमको ब्याज छ त्यसलाई चाहिँ तपाईँको 4 देखि 5% को हाराहारीमा होइन त्यो चाहिँ पनि छुन सक्ने त्यसमा पनि खेल्न सक्ने किसिमको स्थिति हामीले गऱ्यौँ भने के हुने हो भन्दा उद्योग व्यवसाय अहिले जुन नयाँ क्षेत्र बनिएको छ होइन त्यो क्षेत्रमा चाहिँ ऋण प्रवाह गर्नका लागि पनि सरल हुन्छ। होइन भने चाहिँ तपाईँको राज्यले अहिले जुन 1,50,00,00,000 को चाहिँ रिफाइनेन्सिङ प्याकेज लिएर आएको छ त्योलाई चाहिँ बढाउनुपर्छ। त्यो चाहिँ एक किसिमले भन्ने हो भने पिनट्स जस्तै हुन्छ र त्यसले चाहिँ ब्याज दरमा केही न केही त भूमिका खेल्छ होइन। त्यसले मैले अहिले भनेको जस्तै यी चिजहरूमा चाहिँ राष्ट्र ब्याङ्कले मध्यनजर गर्यो, मोनिटरी पोलिसीमा यी कुराहरूको सम्बोधन भयो भने पक्कै पनि सहज हुन्छ। जस्तो ब्याङ्करहरूको असन्तुष्टि चाहिँ कहाँनिर हो यो ब्याज दरमा? होइन ब्याज दरमा त एउटा कुरा के हो भन्दाखेरि तपाईँको जसले जुन क्षेत्रमा गाढा प्रभाव परेको छैन होइन, जुन क्षेत्र नर्मल्ली चाहिँ चलिरहेको अवस्था छ होइन, जसले किस्ता चाहिँ तिर्न सक्छन् होइन, उनीहरूलाई चाहिँ तपाईँको नगरौँ भन्ने किसिमको चाहिँ कुरा एनबिएले उठाएको जस्तो लाग्छ होइन। जुन क्षेत्र अत्यन्त प्रभावित छ होइन त्यो क्षेत्रलाई चाहिँ यो गर्न सकिन्छ। कम प्रभाव भएकोलाई चाहिँ यो सबैलाई चाहिँ तपाईँको गहुँ पिसिँदाखेरि चाहिँ घुन पनि पिसिन्छन् भनेको जस्तो होइन, त्यसरी जान पाए हुन्थ्यो भन्ने किसिमको हो। तर आंशिक रूपमा चाहिँ हरेक क्षेत्र प्रभावित छ फेरि पनि आफ्नो ठाउँमा। जस्तो राष्ट्र ब्याङ्कको कतिपय निर्णयहरूले चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अब उठ्नै नसक्ने स्थिति सिर्जना भयो भन्ने खालका भनाइहरू पनि आइरहेछन् नि। अब त्यो चाहिँ मलाई के लाग्छ भने अलिकति एक्जाग्रेसन हो होइन, त्यो चाहिँ अतिशक्तिपूर्ण हो। जस्तो ब्याङ्कहरूले चाहिँ ब्याङ्कहरू मुनाफाखोर भए होइन, अनि तपाईँको अनि राष्ट्र ब्याङ्कले चाहिँ उठ्नै नसक्ने गरी ढाड मस्काउन थाल्यो भन्ने दुवै थरी विचारहरू चाहिँ तपाईँको अलि अतिशक्तिपूर्ण चाहिँ विचारहरू हुन्। तर अब राष्ट्र ब्याङ्कले पक्कै पनि यी सबै चिजको समग्र परिस्थितिको अध्ययन गरिरहेको छ जस्तो लाग्छ। कतिपय कुराहरू जुन बजेटबाट चाहिँ सम्बोधन गर्न सकिएको छैन त्यसमा टेकेर
त्यसले दिएको स्पेसलाई चाहिँ सदुपयोग गरेर इनोभेटिभली होइन मोनिटरी पोलिसीले कतिपय कुराहरू वास्तवमा बैंक वित्तीय संस्थाहरूका लागि त्यस्तै आएर चाहिँ तपाईँको उद्योग व्यवसायका लागि एउटा सहज हुने परिस्थिति सिर्जना गर्न सक्छ। मैले अर्को तपाईँलाई अर्को थप्न खोजेको थिएँ। मोनिटरी पोलिसीमा हुन त यो बजेटले चाहिँ त्यो विषयलाई सम्बोधन गरेन होइन। जस्तो बैंक वित्तीय संस्थाहरू भन्ने बित्तिकै अहिले नेपालमा सबभन्दा बढी पारदर्शी कति बिजनेस भयो, कति चाहिँ तपाईँको निक्षेप आयो होइन, सरकारी चाहिँ संस्थानहरूबाट कति आयो होइन, त्यस्तै अरू ठाउँबाट कति आयो, कति मुनाफा भयो, कति प्रतिशत रिजर्भमा छ, कति प्रतिशत ट्याक्स तिर्छ, त्यो ट्याक्स बराबर कति हुन्छ होइन भन्ने किसिमको कुरा सबभन्दा बढी पारदर्शी छ होइन। त्यसो भएको हुनाले यति पारदर्शी क्षेत्र र सुशासनका विषयमा कानुन अनुपालनका दृष्टिकोणले होइन हामीले अरू क्षेत्र हेर्छौँ, टार्गेट पुरा गर्न सकेनन् भनेर भन्छौँ होइन। तपाईँको चाहिँ विकास बजेट चाहिँ खर्चै भएन भनेर स्थानीय निकाय, प्रदेश, नेपाल सरकारको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ होइन। तर ब्याङ्कहरूले आफूले चाहिँ सङ्कलन गर्ने निक्षेपको टार्गेट, आफूले प्रवाह गर्ने ऋणको टार्गेट होइन, आफूले चाहिँ तपाईँको आर्जन गर्ने मुनाफाको टार्गेटको नजिकबाट सधैँभरि गइरहेका हुन्छन्। अझ त्यसलाई क्रस ओभरकम गरेर चाहिँ तपाईँको अगाडि जान्छन्। यस्तो क्षेत्रलाई जसले चाहिँ प्रत्यक्ष रूपमा सारा जनताले थाहा पाउने गरी होइन चाहिँ कर तिरेको छ। मेगा ब्याङ्ककै सन्दर्भ भन्ने हो भने गएको आर्थिक वर्षमा मेगा ब्याङ्कले झन्डै 75 करोड चाहिँ तपाईँको कर तिरेको छ। त्योभन्दा अघिल्लो 74-75मा हामी जाने हो भने त्यो झन्डै 46 करोडको हाराहारीमा थियो होइन। एक वर्षपछि झन्डै 20 करोड चाहिँ बढी मेगा ब्याङ्कले कर तिरेको छ। कतिपय चाहिँ तपाईँको ब्याङ्कहरूले त त्यो चाहिँ 1.5 अरब 2 अरब होइन तिरेको अवस्था छ। यति कर तिर्छन् भन्ने किसिमको कुरा ठ्याक्कै थाहा हुन्छ। त्यसो भएको हुनाले यस्तो संस्थालाई चाहिँ अन्य उद्योग व्यावसायिक क्षेत्रभन्दा बढी कर लगाउनु चाहिँ त्यो चाहिँ सान्दर्भिक होइन। हामी अब बजेटकै सन्दर्भमा जाउँ। भर्खरै सरकारले बजेट सार्वजनिक गरेको छ आर्थिक वर्षका लागि। यो बजेटबाट चाहिँ ब्याङ्किङ क्षेत्र कतिको सन्तुष्टि हुनुहुन्छ? अब ब्याङ्किङ सेक्टरको विषयमा भन्दाखेरि मैले यहाँसँग जोडेँ केही न केही चिजहरू त आएको छ होइन। जस्तो तपाईँको चाहिँ अहिले जुन मेगा ब्याङ्कले पनि त्यो बजेट आउनुभन्दा अगाडि पनि हाम्रो चाहिँ भिजन र हाम्रो चाहिँ 5 इयर्स स्ट्राटेजिक प्लानमा रणनीतिक कार्ययोजनामा पनि छ। त्यो के भन्दा आयातलाई प्रतिस्थापन गर्ने र उत्पादनमूलक उद्योग व्यवसायमा चाहिँ लगानीलाई प्रवर्धन गर्ने जसले रोजगारी पनि बढाउँछ होइन भन्ने किसिमको हाम्रो थियो। त्यस अन्तर्गत चाहिँ हामी यो वैदेशिक रोजगारबाट फर्किएका लाई तपाईँको चाहिँ सब्सिडाइज होइन रेटमा चाहिँ लोन दिने कुराहरूदेखि लिएर तपाईँको चाहिँ जुन कृषिलाई जस्तो हामी देख्छौँ नि टमाटर चाहिँ कुहिएर सडिरहेको छ होइन। अब त्यहाँ चाहिँ त्यो टमाटर टिपेर तपाईँको बजारसम्म ल्याउने चाहिँ एउटा राम्रो नेटवर्क होइन संरचनाको विकास हुन सकेको छैन होइन। अनि त्यसलाई चाहिँ प्रोसेसिङ गरेर त्यो टमाटरहरूलाई त्यही गाउँमै प्रोसेसिङ गरेर चाहिँ टोमेटो सस बनाउन सक्ने त्यो चाहिँ प्रोसेसिङ इन्डस्ट्री हामीले खोल्ने हो। त्यसको लागि धेरै पनि चाहिँदैन होइन। 25-30 लाख रुपियाँमा चाहिँ त्यो सञ्चालन हुनसक्छ। त्यस्ता क्षेत्रमा चाहिँ हामीले लगानी चाहिँ तपाईँको केन्द्रित गर्ने भनेर भनेका थियौँ। अनि त्यो क्षेत्रलाई अहिलेको बजेटले चाहिँ प्राथमिकता दिएको छ होइन। त्यस्तोलाई चाहिँ प्रवर्धन गर्न खोजेको छ र तपाईँको 2% लोनमा होइन 5% चाहिँ तपाईँको इन्ट्रेस्टमा रिफाइनेन्सिङका प्याकेजका कुराहरू चाहिँ आएका छन्। यो कुरा चाहिँ तर अपेक्षा गरिएको बजेटमा नपरेको कुरा चाहिँ के हो त?
अनि अपेक्षा गरेको नपरिएको भन्ने चिज त के भन्दाखेरि अब ब्याङ्कहरूले उद्योगी व्यवसायीबाट चाहिँ तपाईँको किस्ता ब्याज उठाउने मात्रै होइन होइन, उनीहरूको फाइनेन्सियल हेल्थ राम्रो भयो भने मात्रै उनीहरू फस्टायो भने मात्रै ब्याङ्क वित्तीय संस्थाहरू फस्टाउने हुन् होइन। त्यस भएको हुनाले अहिले यो लकडाउनको पिरियडमा चाहिँ जुन बन्दाबन्दीको पिरियडमा उद्योग व्यवसाय चलेन, यो बेलामा चाहिँ तपाईँको कम्तीमा पनि एउटा वर्किङ लोन जस्तो निर्ब्याजे होइन नेपाल सरकारले ल्याउनु पर्ने थियो होइन, त्यो चाहिँ ल्याएन। र अब छिमेकी मुलुक भारतमा, बङ्गलादेशमा, श्रीलङ्कामा कतिपय प्याकेजहरू आएको छ होइन कि अब 3 महिना गइसक्यो, चैत वैशाख जेठ होइन, उद्योग व्यवसाय सञ्चालनमा छैनन्। 3 महिनासम्म एउटा उद्योगी एउटा व्यवसायीले जुन चाहिँ फ्रन्ट लाइनर उद्योगी व्यवसायी हो, सानो होइन, जसको चाहिँ आज उत्पादन गरेर भोलि बेचेर पर्सि पैसा आउँछ र त्यही पैसाले चाहिँ रन गर्नुपर्ने चाहिँ उद्योग व्यवसाय छ होइन, सानो मझौला खाले। तिनीहरूको चाहिँ कर्मचारीहरूलाई अब यो सेवा सुविधाका लागि तपाईँको सफ्ट लोन होइन, एकदम थोरै अथवा निर्वाजीमा सफ्ट लोनको कुरा हुन सक्थ्यो। यी चिजहरू चाहिँ भएनन् एउटा कुरा भने। अर्को यहाँ हाम्रै ब्याङ्क भनेर भनौँ, तपाईँको हामीले ब्याङ्क चलायौँ होइन, ब्याङ्क अत्यावश्यक चाहिँ क्षेत्र हो, सेवाको क्षेत्र। त्यस भएको राष्ट्र ब्याङ्कको निर्देशन हामी ब्याङ्क चलायौँ। तर हाम्रो ब्याङ्कमा आइरहेका कर्मचारीहरूको होइन स्वास्थ्य परीक्षणको कुरा होइन, त्यति मात्रै होइन, त्यो त्यहाँ सेनिटाइजरको कुरा होइन, वा पिपिईको कुरा वा थर्मलनको कुरा, त्यो त केही पनि छैन होइन। जे गरेको छ सबै ब्याङ्कले नै गरेको छ। तर हामीलाई गरेन भनेर हाम्रो गुनासो पनि छैन, किनभने जुन क्षेत्रले आफै गर्न सक्छ, आत्मनिर्भर छ होइन, त्यो क्षेत्रले चाहिँ आफै गर्नुपर्छ। तर सरकारले चाहिँ यही लकडाउनको पिरियडमा पनि त्यही भित्रै राखेर होइन मजदुरहरूलाई, श्रमिकहरूलाई उद्योग व्यवसाय सञ्चालन गर भनेर भन्यो। तर सुरक्षाका उपायहरू का निमित्त चाहिँ सरकारले सहजीकरण त गरेन होइन, न त्यहाँ स्वास्थ्य परीक्षणका कुराहरू भए होइन, न चाहिँ सेनिटाइजेसनका कुराहरू भए। त यस्तो कुरामा चाहिँ अब यो जनपक्षीय सरकार होइन, तपाईँको चाहिँ समाजवादतर्फ उन्मुख सरकार चाहिँ सबभन्दा बढी वास्तवमा चिन्तनशील र संवेदनशील ढङ्गले लाग्नु पर्थ्यो। त्यतातिर चाहिँ अब ध्यान दृष्टि नपुगेको हो कि अथवा हाम्रा उपलब्ध साधन स्रोतले नभ्याएको हो कि अथवा त्यसको उचित विन्यास चाहिँ गर्न नसकिएको हो कि भन्ने तर्फ चाहिँ अलिकति। यी सन्दर्भमा यहाँ शैक्षिक क्षेत्रमा पनि प्याप्सनको पूर्व अध्यक्ष हुनुहुन्छ अनुभव सलामै, यो बन्दाबन्दीका कारण पर्यटन क्षेत्रपछि शैक्षिक क्षेत्र त्यस्तै गरी आर्थिक गतिविधिहरू परेका छ। शिक्षा क्षेत्र र वित्तीय क्षेत्रलाई सँगै जोडेर हेर्दाखेरि यो सरकारले जुन बजेटको लक्ष्य लिएको छ, बजेटको जुन स्रोतमा त्यो लक्ष्य पुरा हुने कतिको देख्नुहुन्छ यहाँले? अब मैले यहाँलाई निवेदन गरेँ होइन, अब यो 3 महिना त ठप्पै भएको स्थिति रह्यो। सबभन्दा बढी असर चाहिँ फ्रन्ट लाइनर उद्योग व्यवसायलाई पर्यो। त्यो फ्रन्ट लाइनर उद्योगी व्यवसायमा शिक्षा क्षेत्र पनि पर्छ होइन, खास गरिकन निजी तथा संस्थागत शैक्षिक क्षेत्र पनि पर्छ होइन, जसको अधिकांश म भन्छु मैले चाहिँ झन्डै तपाईँको 30 वर्ष शिक्षण संस्था चलाएँ होइन, सानो पनि चलाएँ, मध्यम पनि चलाएँ, ठुलो पनि चलाएँ होइन। तर अब साना मझौला खाले शिक्षण संस्थाहरू चाहिँ 1 महिना फी चाहिँ तपाईँको उठाउन पाएनन् भने होइन, उनीहरू त्यो महिना त जनतन चल्छन् होइन, तर अर्को महिना चाहिँ उनीहरूको अपरेसन कस्ट धान्न सक्ने स्थिति चाहिँ हुँदैन। अब यो बजेटले शिक्षातर्फ खास गरिकन निजी तथा संस्थागत शैक्षिक क्षेत्रतर्फ अलिकति पनि विचार पुऱ्याएन होइन। सबभन्दा ठुलो कुरा चाहिँ शुल्क चाहिँ 1 महिनाको नल्याऊ भनेर चाहिँ घोषणा गर्यो होइन। त्यो 1 महिनाको शुल्क नलिइसकेपछि त्यो साना मझौला खाले फ्रन्ट लाइनर चाहिँ शिक्षण संस्थाहरू अथवा उद्योग व्यवसाय कसरी चल्छ होइन भन्नेतर्फ चाहिँ
सोचेन। त्यसो भएको हुनाले अब यी सबै कुराले त राजस्व असुलीमा त असर त गर्छ होइन, नगर्ने त होइन होइन। त्यति मात्रै होइन, तपाईँको चाहिँ कतिपय क्षेत्र त नर्मल्ली रन हुनका लागि चाहिँ अब 1.5-2 वर्ष लाग्न सक्छ होइन। जस्तो चाहिँ पर्यटन व्यवसाय होइन, अब स्कुल कलेजै भनेर भन्ने हो भने त्यो त मासमा चाहिँ जाने कुरा भयो नि। सिनेमा हल भन्नुहोस्, स्कुल कलेज भन्नुहोस् होइन, यो क्षेत्र अब होटेलको कुरा भनौँ होइन, यो क्षेत्र त मासमा जाने हो। यो क्षेत्र तत्काल तुरुन्तै चाहिँ अब आजको भोलि कर तिर्न सक्ने होइन, त्यो अवस्थामा त हुँदैन। र उद्योग व्यवसाय चलेको छैन, तपाईँको चाहिँ अब ऋण खोजेर अग्रिम चाहिँ करतिर भन्ने किसिमको कुरा पनि गाह्रो छ। जानु पर्यो ब्याङ्कमा होइन, र ब्याङ्कमा चाहिँ जाँदाखेरि उसको पहिलेको किस्तै तिरेको छैन होइन आदि। त्यो रन गर्नका लागि चाहिँ तपाईँको वर्किङ लोन चाहिँ दिनुपर्छ यो समयमा होइन। ब्याङ्क चाहिँ साह्रै अब नाफाखोर होइन, यी गाउँघरतिर चाहिँ चोके फटा भन्छन् नि होइन, त्यस्तो टाइपको चाहिँ ब्याङ्क चाहिँ वित्तीय संस्थाहरू हुनुहुन्न होइन। तर आफ्नो सीमामा रहने यो ब्याङ्क वित्तीय संस्था पनि, त्यहाँ चाहिँ जनताको चाहिँ निक्षेप रहेको हुन्छ। नेपाल सरकारले, राष्ट्र ब्याङ्कले भन्छ होइन, तपाईँको ब्याङ्क वित्तीय संस्थामा आफ्नो त जम्मा 10% लगानी छ, 90% त जनताको हो। त्यसो भएको हुनाले जनताको पैसामा मनपरी गर्न पाइन्छ भन्ने किसिमको कुरा बेला बखतमा आउँछ नि। त्यस कारणले हामी उदार भएर त्यो ढङ्गले चाहिँ जान पनि सकिँदैन र नगई पनि नहुने परिस्थिति चाहिँ सिर्जना भएको छ। किनभने यो कहरको बिचमा चाहिँ त्यो फ्रन्ट लाइनर उद्योगी व्यवसायलाई चाहिँ बचाउन सकिएन र तिनीहरूलाई चाहिँ पुनर्परिचालन चाहिँ गर्न सकिएन भने त डामाडोल हुन्छ। जस्तो अहिले ब्याङ्कहरूले एउटा मर्जरको नीति अवलम्बन गरिरहेको छन् होइन, तपाईँहरू त मर्जरमा गइ पनि सक्नु भएको छ। यो अवस्थामा अहिलेसम्म यो कोभिडका कारण यो पश्चात उत्पन्न हुने जुन पनि आर्थिक समस्याहरू छन्, यसलाई मध्यनजर गर्दै ब्याङ्कहरू अब थप मर्जरमा जानुपर्ने अवस्थाको त्यो त जरुर। किनभने तपाईँको अब ब्याङ्कहरूको लगानीको क्षमता चाहिँ अब कम हुन्छ। यहाँले अघि नै एउटा जिज्ञासा राख्नु भएको थियो, त्यसको जोखिम चाहिँ होइन बढेर जाने प्रशस्तै सम्भावना छ। त्यस्तै आएर चाहिँ अब अपरेसन कस्टहरू चाहिँ कतिपय कस्टहरू फिक्स हुन्छन् होइन, अनि आम्दानीमा भारी गिरावट हुने अनि एक्सपेन्सेसमा चाहिँ सन्तुलन कायम गर्न नसक्ने होइन परिस्थिति। अर्कोतिर डिजिटलाइजेसनको कुरा छ। डिजिटलाइजेसन भन्ने बित्तिकै यति चाहिँ महँगो छ हेर्नुहोस् होइन। यही हामीले अहिले चाहिँ मेगा ब्याङ्कले तपाईँको गण्डकी विकास ब्याङ्कलाई अक्वायर गर्ने क्रममा हामी छौँ। अस्ति मात्रै हाम्रो विशेष साधारण सभा गण्डकी ब्याङ्कलाई अक्वायर गर्ने विषयलाई लिएर एकल एजेन्डामा साधारण सभा सम्पन्न भयो। त्योभन्दा अगाडि चाहिँ अब उहाँहरूले पुमोरी भन्ने चाहिँ सफ्टवेयर चलाउनुहुन्थ्यो, हाम्रो फ्ल्यास क्यु होइन। त्यसलाई रूपान्तरण गरेर अब फ्ल्यास क्युमा लिएर आउँदाखेरि तपाईँको उहाँहरूको 96वटा शाखा हो होइन थपिने। अब झन्डै तपाईँको 3.5-4 करोड रुपियाँ चाहिँ मेगा ब्याङ्कको त सफ्टवेयरमा मात्रै तपाईँको खर्च होइन लाग्यो भन्नुहोस् न। त्यसो भएको हुनाले अझ त्यसको चाहिँ रिन्युअलको कुरा छ होइन। त्यसो भएको हुनाले चाहिँ अब यत्रो चाहिँ यो क्षेत्र यसरी प्रभावित भएको छ। अब त्यो सफ्टवेयर कम्पनी जसलाई चाहिँ तपाईँको एएमसी इएमआई तिर्नुपर्छ होइन, उसलाई चाहिँ त्यसले चाहिँ छुँदै नछुने भन्ने किसिमको कुरा हुँदैन होइन। किनभने त्यो इन्डियामा होला अथवा विदेशमा होला, यसले त विश्वव्यापी प्रभाव पारेको छ होइन। त्यसो भएको हुनाले यस्ता कतिपय सवालमा यो ब्याङ्कको अपरेसन कस्टलाई चाहिँ तपाईँको यसलाई सन्तुलित बनाएर चाहिँ लिएर जानका लागि सिबिफिनले पनि सहजीकरण गरिरहेको छ। हामीले एनबिए नेपाल ब्याङ्कर एसोसिएसनसँग पनि छलफल संवाद गरिरहेका छौँ र यो विषयमा हामी राष्ट्र ब्याङ्कको गभर्नर लगायत होइन राष्ट्र ब्याङ्कको चाहिँ टिमसँग पनि हामी चाहिँ छलफल संवादमा संलग्न हुन चाहेका छौँ होइन। कतिपय कस्ट रिडक्सनका कुराहरूमा जाँदाखेरि तपाईँको खर्च बचाउनु पनि सन्तुलन कायम गर्नु हो। एउटा गाउँले भाषामा छ तपाईँको हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ नि।
त्यो ब्याङ्कको बिउ चाहिँ जोगाउनका लागि चाहिँ हामी चाहिँ कार्यरत छौँ। अहिलेको अवस्था हेरेर मेगा ब्याङ्कले चाहिँ आफ्नो योजनाहरूमा नयाँ के थपेको छ, के गर्दैछ? अब मैले अघिको एउटा मैले छौँ, जस्तो यो जुन मर्जरको सवाल छ, योभन्दा अगाडि मर्जरको नीति आयो, बजेटमा केही चाहिँ तपाईँको सम्बोधन गरेको थियौँ त, अहिले पनि आएको छ। र त्यस पछाडि चाहिँ त्यसलाई अलि क्रमबद्ध ढङ्गले होइन, प्रक्रियागत ढङ्गले ब्याङ्कहरूलाई चाहिँ मर्ज भएर जाँदाखेरि यो चाहिँ तपाईँको राहत प्रदान चाहिँ गर्न सकिन्छ। अब यो ढङ्गले चाहिँ ब्याङ्कहरू बेनिफिटेड हुन सक्छन् भनेर मोटिभेसनल किसिमले होइन जाने किसिमको काम चाहिँ भएन होइन। ल तपाईँहरू चाहिँ अब पेयर छान्नुहोस् होइन, पेयर छानेर आफै आउनुहोस् भन्ने किसिमले चाहिँ यो आफै मिल्ने भन्ने चाहिँ नहुने रहेछ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब सबै क्षेत्र चाहिँमा सङ्कुचन चाहिँ आउने हुनाले यी सबै क्षेत्रलाई मध्यनजर गरेर ब्याङ्क वित्तीय संस्थाहरूको मर्जर आवश्यक चाहिँ पर्छ। त्यो मर्जरले चाहिँ अब लगानीको क्षमता पनि बढ्छ, चुक्ता पुँजीको भोल्युम पनि बढ्छ होइन। त्यस्तै आएर चाहिँ खर्च कतिपय कटौतीका कुराहरूमा पनि त्यसले चाहिँ सहयोग गर्छ र यो डिजिटलाइजेसनमा पनि होइन त्यसले सहयोग गर्छ। अब कर्जा प्रवाहको क्षेत्र चाहिँ केलाई अब कर्जा प्रवाहको क्षेत्रमा चाहिँ हामीले हिजो पनि भनेको प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि हाम्रो कृषि, अब हिजो विगतको कुरा पर्यटन, जलविद्युत र इन्फ्रास्ट्रक्चर थियो। अहिले हामी चाहिँ पहिलो प्राथमिकतामा चाहिँ कृषिलाई नै राख्छौँ। हिजो मेगा ब्याङ्कको हलोदेखि हाइड्रोसम्म एउटा स्लग थियो, त्यो त त्यति सफल भएको होइन। वास्तवमा यहाँले अरू मेगा ब्याङ्क चाहिँ यो माइक्रो लेन्डिङ अन्तर्गत सबभन्दा बढी चाहिँ कृषक प्रेमी ढङ्गले होइन, साना मजौला खाले चाहिँ उद्योगी व्यवसायी ढङ्गले अगाडि गएका ब्याङ्कहरूमध्ये मेगा ब्याङ्क चाहिँ अग्रणी ब्याङ्कमा पर्छ होइन। हाम्रो चाहिँ देशैभरि चाहिँ ब्रान्चलेस ब्याङ्किङ, माइक्रो ब्याङ्किङ होइन हाम्रो चलेको छ। सामान्यतया अन्य ब्याङ्कहरूभन्दा अहिले पनि हामी झन्डै टोटल हाम्रो चुक्ता पुँजीको 11% चाहिँ हामीले यो कृषि क्षेत्रमा चाहिँ गरेका छौँ भने अब हाम्रो फोकस भनेको चाहिँ मैले अघि नै जोड्न खोजेको थिएँ, साना मजौला खाले चाहिँ कृषिसँग सम्बन्धित तपाईँको चाहिँ प्रोसेसिङ इन्डस्ट्रीहरू होइन मा चाहिँ हाम्रो लगानी पहिलेभन्दा बढी हामी अब चाहिँ नयाँ सरकारले नै कृषिमा चाहिँ बेसी फोकस गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्दा मेगा ब्याङ्कले चाहिँ कृषिको लागि नयाँ योजना चाहिँ के बनाएको छ? मेगा ब्याङ्कले जस्तो हामीले खास गरिकन यो जुन नेपालीहरू विदेशबाट फर्किँदैछन् होइन र कति चाहिँ 40,000 त तपाईँको जाने अनुमति पाएर पनि कोभिड-19 का कारणले गर्दाखेरि जान सकेनन्, इन्डियाबाट थुप्रो फर्किएका छन्, ती सबै अहिले गाउँ फर्किएका छन् होइन। त्यस कारणले त्यो परम्परागत चाहिँ कृषि निर्वाहमुखी कृषि भन्दा पनि मेगा ब्याङ्कले वास्तवमा सिबिफिनसँग मिलेर एउटा चाहिँ अभियान सञ्चालन गर्न खोजेको छ। यसका लागि ओरिएन्टेसन पनि आवश्यक पर्छ होइन। त्यसका लागि चाहिँ तालिमहरू चाहिँ सञ्चालन गर्ने होइन, टेक्निकल नो हाउ चाहिँ उपलब्ध गराउने र गाउँमा चाहिँ तपाईँको अप्रोचेबल ठाउँहरूमा ब्याङ्कहरूसँग मिलेर लगभग अन्त्यमा छौँ। यहाँ बैङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालको प्रवक्ता पनि हुनुहुन्छ। बैङ्क तथा वित्तीय संस्था परिसङ्घले चाहिँ यो विपत्तिलाई लिएर के गर्दैछ? बैङ्क तथा वित्तीय संस्था परिसङ्घले वास्तवमा यो कोभिड-19 को असर र यसको प्रभाव र यसबाट चाहिँ कसरी अगाडि जान सकिन्छ भनेर तपाईँको तत्कालीन, मध्यकालीन र दीर्घकालीन मतलब 5 वर्षे चाहिँ एउटा रणनीतिक कार्ययोजना हामी चाहिँ हाम्रा चाहिँ वित्तीय र चाहिँ तपाईँको खास गरिकन यो बजेटसँग होइन विकास निर्माणका एक्सपर्टहरूसँग बसेर हाम्रा सल्लाहकारहरूसँग बसेर हामीले त्यो चाहिँ रणनीतिक कार्ययोजना हामी बनाइरहेका छौँ। त्यो चाहिँ हामीले नेपाल सरकारलाई पनि बुझाउँछौँ, हामीले राष्ट्र ब्याङ्कलाई पनि बुझाउँछौँ होइन।
त्यही अन्तर्गत रहेर हामी अगाडि गएका छौँ र खास गरिकन नेपाल सरकारले यो बाफियाको संशोधनका लागि केही कुराहरू लिएर आएको थियो। त्यसमा वित्तीय परिसङ्घले विकास ब्याङ्क वित्तीय कम्पनीहरूसँग मिलेर इन्ट्रेक्सन गरेर समग्र चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग इन्ट्रेक्सन गरेर हाम्रा सुझावहरू चाहिँ बुझाएको छ। मलाई लाग्छ यो कोभिड-19ले पारेको असर प्रभावमा चाहिँ फेरि त्यो बाफिया जुन ढङ्गले संशोधन हुन खोजेको छ, संसदमा अहिले विचाराधीन रहेको छ, त्यही ढङ्गले तपाईँको संशोधन भयो भने ब्याङ्किङ सेक्टरमा फेरि अर्को कोभिडको चाहिँ आक्रमण भएको जस्तो देखिन्छ। त्यसमा सहजीकरण पनि वित्तीय परिसङ्घले गर्न खोजेको छ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। मलाई आमन्त्रण गर्नुभयो र मेगा ब्याङ्कको विषयमा त्यस्तै आएर चाहिँ ब्याङ्क तथा वित्तीय परिसङ्घको विषयमा र समग्र ब्याङ्किङ सेक्टरको विषयमा कुराकानी गर्ने अवसर प्रदान गर्नुभयो। धन्यवाद। कार्यक्रम कर्पोरेट टकमा आज हामीसँग हुनुहुन्थ्यो मेगा ब्याङ्कका अध्यक्ष भोजबहादुर शाहज्यू। हवस् त, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।